नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्डले आफूले तोकेकै मितिमा पनि सरकार विस्तार गर्न सकेनन्। साना दलले ठूलो मन्त्रालयमा ठूलो भाग खोजेपछि प्रधानमन्त्रीलाई व्यवस्थापनमै चुनौती। सरकार संवैधानिक परिषदमा अल्पमतमा परेपछि संशोधनका लागि सदनमा विधेयक प्रस्तुत। परिषदमा भिटो पावर खोजेपछि सरकार निरङ्कुश बन्न खोजेको आरोप। वैशाख 10 को उपनिर्वाचनका लागि उम्मेद्वार खोज्दै दलहरू गठबन्धनभित्रै सहमतिको खोजी। मधेसमा उपेन्द्र र सिके राउतको प्रतिष्ठाको लडाईँ बन्दै। भारतीय कांग्रेस नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय। जमानतमा छाड्न आदेश दिएपछि जेल भने जानु नपर्ने। प्रधानमन्त्री मोदीले प्रतिपक्षमाथि रिस साँधेको आरोप। र 6औं संस्करणको सुदूरपश्चिम खप्तड गोल्फ कप प्रतियोगिता सुरु। सुदूरको विकासमा गोल्फ कपले थप टेवा पुग्ने मुख्यमन्त्रीको विश्वास। उद्घाटनमा एपीएफ र बागमती बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। दोस्रो पटक विश्वासको मत जित्दा नै प्रधानमन्त्री प्रचण्डले आफूसँग सहकार्यमा रहेका दलहरूप्रति आशंका गरेका थिए, किनकि वैशाखसम्मै सरकार टेकाउन विपक्षीहरूले चुनौती दिएका छन् भने गठबन्धनभित्र भरोसायोग्य सहकार्य बनेको छैन। एक रिपोर्ट। नेपाली कांग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग न्यूको बिउ खोज्दैछ र त प्रधानमन्त्री प्रचण्ड आशंकित छन्, तरङ्गित छन् र कांग्रेसप्रति नै सशंकित बनेका छन्। प्रधानमन्त्री प्रचण्डलाई शंका छ के वैशाखपछि साँच्चीकै सरकार गुम्छ त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको डेडलाइन अनुसार प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारको आयु मात्र वैशाखसम्म हो। तर प्रचण्ड 11 दलको समर्थनसहित शक्तिशाली प्रधानमन्त्रीको कुर्सीमा आसीन छन्। तथापि यही अपार समर्थन प्रधानमन्त्रीका लागि तर्साउने तरबार बनेको छ। चैत 6 मा प्रधानमन्त्रीले आशंका सहित व्यक्त गरेको अभिव्यक्ति यसकै एक रूप हो। पटक पटक उहाँले तपाईँ वैशाख भन्दा उता जानुहुन्न। वैशाखमा उहाँले भनेको राष्ट्रपतिको बायाँपट्टिको लबीमा तपाईँ र म एकै ठाउँ हुन्छौँ भन्नुभएको छ। अब उहाँको भनाइलाई पुष्टि गर्ने कि फेल गर्ने हामीहरू सबैको हातमा छ। यहाँ अघि बिहान पनि कुरा त उठ्यो, 2 महिनापछि फेरि विश्वासको मत लिने पर्ने अवस्था आउने त होइन। मलाई लाग्छ त्यो आउँदैन र आउन दिन पनि हुँदैन। लोकतन्त्रको लागि, गणतन्त्रको लागि, संविधानको लागि, शान्तिको लागि। विश्वासको मत जिते पनि प्रधानमन्त्री प्रचण्डलाई गठबन्धनवादी दलकै भरोसा जित्नेमा शंका छ। त्यसमा झन् एमाले अध्यक्ष ओलीले सरकारको आयु नै तोकिदिएर आगोमा घिउ थप्ने काम गरेका छन्। त्यसमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले समेत मल हालेका छन्। ओलीकै बोलीको सहायक बन्ने गरी संसदबाट लिङदेनले फेरि वैशाखमै विश्वासको मत लिने अवस्था नआओस् भन्दै प्रचण्डमाथि कटाक्ष गरेका थिए। अहिले प्रचण्डको विपक्षमा मात्र प्रमुख 2 शक्ति छन्। एमाले र राप्रपा एक ठाउँमा उभिँदा 11 दलको समर्थन पाएर पनि प्रचण्ड प्रताडित भन्नुपर्ने अवस्था आएको छ, किनकि कांग्रेस पालो पर्खिएर सरकारमा जाने विषयमा एमालेलाई भरोसा छैन। नेपाली कांग्रेसले एकदम ज्ञानी बनेर प्रचण्डलाई आउने 2 वर्ष, त्यसपछि आउने 1 वर्ष, माधव नेपाललाई गरेर 3 वर्षपछिको सरकार पर्खेर बस्छ। यो त नेपाली राजनीतिमा इतिहासलाई नबुझेका, अध्ययन नगरेका र नेपाली कांग्रेससँग सङ्गतै नभएका साथीहरूले भनेको। 11 दलको कलह मिलाएर सरकार सञ्चालन गर्नु खतराको खेलभन्दा कम छैन। कुनै एउटा दलले समर्थन झिक्न बित्तिकै सरकारले पुनः विश्वासको मत लिने अवस्था आउनेछ। जुन बेला कांग्रेसले नै विश्वासको मत नदिए के होला भन्ने चिन्ता प्रचण्डमा अहिलेदेखि परेको छ, किनकि उनी विकल्पमा खुम्चिएका छन्। अब कांग्रेसको समर्थन भन्दा अर्को विकल्प प्रचण्डसँग छैन। तर कांग्रेसले चाहे चुटकीकै भरमा सरकार बन्ने अवस्था छ। झन् पछिल्लो समय प्रचण्डका निर्णय र सरकारका काम कारबाहीलाई लिएर चरम असन्तुष्टि बढ्न थालेपछि कांग्रेसका लागि सहज बन्दै गएको छ र यसको वकालत कांग्रेस नेताहरू सार्वजनिक मञ्चबाटै गर्न थालेका छन्। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने
अलि पछि टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। प्रचण्डको शङ्काले मूर्त रूप पाउने कारक तत्त्व गठबन्धनभित्रका दलहरू बीचको भागबण्डा पनि एक हो। उपराष्ट्रपतिमा फाटेका दलहरूलाई चित्त बुझाएर भागबण्डा मिलाउन सहज छैन। वैशाख 10 को उपनिर्वाचनमा जसपा र जनमतलाई मिलाएरै जान चुनौती देखिएको छ। कङ्ग्रेस माओवादीले पनि आवश्यक चासो दिएका थिएनन्, किनकि गठबन्धन मिलाएर जान सक्ने पात्र प्रचण्ड होइनन् भन्ने प्रमाणित गर्न कङ्ग्रेसले न्यु खोजिरहेको देखिन्छ। अब 21 मन्त्रालयको भागबण्डा 11 दलमा कसरी हुन्छ, त्यसले पनि प्रचण्डको सरकार र गठबन्धनको भविष्य निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले सत्ता गठबन्धनका दलहरूलाई सरकारमा सम्मानजनक सहभागिता गराउनुपर्ने बताएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारमा सहभागी हुने दलहरूलाई सम्मानजनक सहभागिता गराउनुपर्ने बताउनु भएको हो। उहाँले निर्वाचन अघिको नै गठबन्धन बिउतिएकाले आफ्नो पार्टी पनि सरकारमा सहभागी हुने र गठबन्धनलाई 5 वर्ष नै टिकाएर लैजान पार्टीले भूमिका खेल्ने बताउनुभयो। उहाँले गठबन्धनलाई 5 वर्ष टिकाएर जनताको अपेक्षा अनुसारको सुविधा दिने, सुशासन, समृद्धि र कानुनी राज्य स्थापना गर्न पार्टी लाग्ने र सरकारलाई पनि झकझकाउने निर्णय बैठकले गरेको उहाँले बताउनुभयो। वरिष्ठ नेता भण्डारीले बैठकले पार्टीको सङ्गठन विस्तार गर्ने र पार्टीलाई नयाँ ढङ्गबाट अघि बढाउन निर्णय गरेको पनि बताउनुभयो। उहाँले 12/2 को उपनिर्वाचनमा आफ्नो पार्टीको तर्फबाट पनि उम्मेदवारी दिने कुरा स्वाभाविक रहेको बताउनुभयो। संवैधानिक परिषद सम्बन्धी विधेयक दर्ता भएको झण्डै 1 महिनापछि संसदमा प्रस्तुत भएको छ, जहाँ संवैधानिक निकायमा प्रमुख र पदाधिकारीहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतको नियुक्तिका लागि सिफारिस गर्ने परिषदको विधेयकमा नै सरकार पुरानै बाटोमा हिँडेपछि अहिले विभिन्न कोडबाट बहस सुरु भएको छ, जसलाई कतिपयले कानुन आफ्नो स्वार्थ अनुकूल परिमार्जन गरेर यस्ता निकायलाई भर्ती केन्द्र बनाउने प्रवृत्तिको निरन्तरताकै संज्ञा समेत दिएका छन्। एक रिपोर्ट। संवैधानिक निकायमा काबिल व्यक्ति छानियोस् भन्नका निम्ति नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेता समेत सदस्य हुने व्यवस्था छ। निष्पक्षताको प्रश्न नआओस् भनेरै ऐनमा अध्यक्ष र कम्तीमा 4 जना सदस्य उपस्थित भएमा मात्रै बैठक बस्न सक्ने व्यवस्था गरिएको छ भने यसले कुनै दलको राजनीतिक भर्ती केन्द्र अवस्थाबाट पनि बचाउने देखिन्छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीले आफूलाई बाधा देखिएकै कारण अध्यादेश जारी गरे। सरकारले जारी गरेको अध्यादेशमा उल्लेख थियो, अध्यक्षसहित तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। ओलीले जारी गरेको अध्यादेशमा पहिलो बैठकमा निर्णय हुन नसके दोस्रो तेस्रो बैठक बोलाउनु पर्ने प्रावधान काटिएको थियो। एउटै बैठकमै सर्वसहमति हुन नसके बहुमत अल्पमतका आधारमा निर्णय गर्न सक्ने बाटो अध्यादेश मार्फत ओलीले खोले। अध्यादेशमा उल्लेख थियो, सर्वसहमति कायम हुन नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेका सदस्यको बहुमतबाट निर्णय हुन सक्नेछ, जसको हाल सत्तामा रहेकाहरूले प्रतिगामी कदम भन्दै विरोध नै गरेका थिए। हुन पनि संवैधानिक निकायहरू राजनीतिक भर्ती केन्द्र बनेकै कारण काम गर्न नसकेको आक्षेप पनि खेपिरहेका छन्। पछिल्लो घटनाक्रम हेर्ने हो भने पनि केही दिन अघि मात्रै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले नै सार्वजनिक कार्यक्रममै संवैधानिक आयोगहरूका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका थिए। आयोगलाई जागिर खाने थलोका रूपमा विकास गर्न नहुनेतर्फ पनि सचेत गराएका उनले सबै समुदायको प्रतिस्पर्धी क्षमता विकासका लागि गठन गरिएका संवैधानिक आयोगले सोही अनुसार काम गर्नुपर्ने जनाए। उनले आफ्नो परिभाषित जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गरेर आफ्नो औचित्य पुष्टि गर्न पनि सबै संवैधानिक आयोगहरूलाई आग्रह नै गरेका थिए, जसले आयोगहरू राजनीतिक नियुक्तिको केन्द्र बन्दा उत्पन्न परिस्थितिको सङ्केत समेत गर्छ। आयोग जागिर खाने थलो बनाउनको लागि कुनै बेला के हुन्छ र म त्यहाँ पावरमा जान्छु भन्नको लागि होइन। उहाँले राम्रो गर्नुभएको थियो, त्यो आयोगको सबै माननीय सदस्यहरूले त्यो राम्रो गर्नुभयो भने मैले सही गरेको पनि सही रहेछ, सही नै रहेछ भन्ने हुन्छ, नत्र त्यो सिग्नेचर त्यति सही रहन्छ कि भन्ने हुन्छ। अरू आयोगको माननीय अध्यक्षज्यूहरू र सदस्यहरूलाई पनि यही हो, हामीले त्यति बेला। तर यसैलाई छल्न ओलीले चालेकै बाटोमा अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार पनि अघि सरेको छ। सरकारले संवैधानिक परिषद काम कर्तव्य र कार्यविधि सम्बन्धी ऐनको दफा जगाउन ल्याएको
विधेयक प्रचण्डको स्वार्थ अनुकूल आएको भन्दै आलोचना समेत सुरु भएको छ। यसअघि ओलीले अध्यादेश मार्फत 3 पटक परिमार्जन गरी आफ्नो स्वार्थ अनुकूलको बनाएका थिए, अर्थात् ऐनलाई संशोधन गर्न 2077 मङ्सिर 30 गते र 78 वैशाख 21 गते संवैधानिक परिषदबाट विपक्षी दलको नेता र सभामुखको उपस्थिति बिनै निर्णय गर्न मिल्ने गरी गणपूर्वक संख्या तोडमोड गरेका उनले अध्यादेशबाटै पहिलो पटक 32 र दोस्रो पटक 22 जना पदाधिकारी नियुक्ति गरेका थिए, जुन आफ्नो अनुकूल बनाउन कानुन नै परिवर्तन गर्ने तथा आफ्नालाई भागभण्डा लगाउने विकृत प्रवृत्तिको नजिर नै थियो। यही कारण ओलीको उक्त कदमको चर्को विरोध भएपछि तत्कालीन विपक्षी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुने बित्तिकै 2078 साउनमा अध्यादेश फिर्ता लिएको थियो। तर ओलीको अध्यादेश फिर्ता लिएका देउवाले गत असारमा दफा जगाउन ल्याएको विधेयक ओलीकै अध्यादेशको निरन्तरताका रूपमै ल्याए, जसको पनि विरोध भएपछि देउवाले अघि नबढाएको विधेयक गत फागुन 5 गते दाहाल नेतृत्वको सरकारले फिर्ता लिएर फेरि फागुन 12 गते प्रतिनिधि सभामा नयाँ विधेयक दर्ता गरेको हो। उक्त दफा जगाउने विधेयक आइतबार प्रतिनिधि सभामा पेश भएको छ भने ओलीबाट कपी गरेर असफल भएर पछि हटेका देउवाको उदाहरण ताजा रहँदै गर्दा प्रचण्ड पनि सोही बाटो हिँडेका हुन्। अर्थात् संवैधानिक परिषदमा अल्पमतमा परेर प्रधान न्यायाधीश समेत नियुक्त गर्न नसकेका प्रधानमन्त्री परिषदमा आफ्नो हुकुमी शैली लाद्न चाहन्छन्, जहाँ संविधानका जानकारहरू भने प्रतिनिधि र राष्ट्रसभा प्रमुखलाई दलीय आधार देखाउँदै गलत बाटो हिँड्न नहुने बताउँछन्। प्रधानमन्त्री पार्टीको हो, राष्ट्रसभाको अध्यक्ष र सभामुखलाई पार्टी विशेषको हो भनेर उहाँहरूको पृष्ठभूमिसँग जोडेर हेर्न हुँदैन। यदि हो भने पनि त्यो मिलाउने दायित्व प्रधानमन्त्रीको हो। संविधानले प्रधानमन्त्रीको त्यो क्षमता हुन्छ भनेर नै संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई राखेको हो। त्यसैले यदि गर्न सक्नु भएन भने त्यो संवैधानिक परिषदको कमजोरी होइन, त्यो प्रधानमन्त्रीको कमजोरी र प्रधानमन्त्रीको असक्षमता हुन्छ। यसले ओली, देउवा र दाहाल तीनैजना संवैधानिक परिषदको साबिकको व्यवस्था राख्न तयार छैनन् भन्ने देखाएको छ भने जनप्रतिनिधिको थलोको नेतृत्वकर्ता दलीय धङधङीबाट माथि उठ्न नसकेको समेत प्रश्न पारेको छ, जुन अवस्थाका लागि यी अहिलेका सत्ता घटक दलहरू पनि उत्तिकै जिम्मेवार छन्, जसले उत्पन्न डरबाट पार पाउन गरिने एकपछि अर्को प्रक्रियागत त्रुटिको यो श्रृङ्खला तत्काल टुङ्गिने देखिँदैन, जसको पछिल्लो उदाहरण संवैधानिक परिषद सम्बन्धी विधेयक बनेको हो। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागलाई बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित छलफलमा प्रधानमन्त्रीले संयुक्त रूपमा बजार अनुगमन गर्न निर्देशन दिनुभएको हो। उहाँले संयुक्त रूपमा बजार अनुगमन नगर्दासम्म प्रभावकारी परिणाम आउन नसक्ने भन्दै आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागले संयुक्त रूपमा अनुगमन गर्न निर्देशन दिनुभयो। उहाँले अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। राप्रपा गणतन्त्रवादीप्रति सदनमा आक्रामक रूपमा प्रस्तुत हुन थालेको छ। गणतन्त्रवादीहरू एक आपसमा भिडिरहेको यो व्यवस्थाले जनअपेक्षा अनुसार नागरिकको आशा पूरा गर्न नसकेको ठहर गर्दै राजतन्त्रवादीहरू राजालाई सक्रिय बनाउनतर्फ लागिपरेका छन्। एक रिपोर्ट। पुस 10 गते बनेको सरकारमा गणतन्त्रवादीसँग राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सहकार्य गरेको थियो। सरकारमा हुँदै ताका राप्रपाले सदनबाटै गणतन्त्रको विरोध गरेपछि राजतन्त्रवादी र सरकारको नेतृत्व गरिरहेको गणतन्त्रवादी नेकपा माओवादी केन्द्रको शीत युद्ध सुरु भयो। आफ्नै सरकारमा सामेल मन्त्रीबाट शासन व्यवस्थाकै विरोध भएपछि रुष्ट बनेका प्रचण्डले राष्ट्रिय सभामा त्यसको जवाफ मात्रै दिएनन् कि समीकरण नै बदलेर राप्रपालाई पाखा लगाइदिए। तर त्यसरी पाखा लागिसकेको राप्रपा अहिले झन् गणतन्त्रवादीमाथि आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। उनीहरू गणतन्त्रवादीमाथि आगो ओकलिरहेका छन्। जनयुद्धलाई जनयुद्धकै रूपमा स्वीकार गर्न नचाहेको राप्रपा अहिले सडकमा मात्रै होइन, सडकमा नै भिडिरहेको छ। कानुन बमोजिम सजाय घटाउने भनेको छ। यस्ता फौजदारी कसुरको घटनामा सजाय घटाउन पाइँदैन सभामुख महोदय। यो न्यायको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा छ। यसरी अपराध गर्न पाइँदैन। र अर्को कुरा म तपाईँलाई यहाँ बताउन चाहन्छु, सम्माननीय सभामुख महोदय, अर्को कुरा स्पष्ट लेखिएको छ यहाँ, स्पष्ट विषयमै टुङ्ग्याउँदैछु सभामुख महोदय। यहाँ भित्र पढेका शब्द यो विधेयकमा लेखिएका शब्द म पढ्दैछु सम्माननीय सभामुख महोदय। कुनै मेरो व्यक्तिगत आचरणले बोलेको छैन। यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मेलापत्रको बहानामा त्यत्तिकै अलपत्र छाडिदिने
प्रावधान गरिएको छ। गणतन्त्रका मसिया हुँ भन्नेकै गतिविधिले पनि जनतामा अहिले निराशा छाएको छ। राजाकै पालामा चाहिँ टेलिफोन ट्याप गर्नेदेखि वाक स्वतन्त्रताको विरुद्धमा लाग्दा उनीहरूले नै कतै लोकतन्त्र छिनिरहेको हो कि भन्ने नागरिकलाई महसुस भइरहेको छ। टेलिफोन ट्याप गर्नुपर्ने विधेयक सदनमा टेबल गर्नुपर्ने र विरोध गर्नेको मुख नै थुनेर थुनामा राख्ने जस्ता गतिविधिले सरकार कतै निरङ्कुश पो बन्दै हो कि भन्ने भान जनतामा पर्न थालेको हो। गणतन्त्रका हिमायतीहरू नै अहिले एक अर्का बीच दोषारोपण गर्दै विभाजित छन्। माओवादी एमालेलाई व्यवस्था विरोधी करार गरिरहेको छ भने राप्रपालाई गुफाबाट आएर फेरि प्रतिगमनकारीहरू सक्रिय भएको टिप्पणी गरिरहेको छ। अहिले देशको सार्वजनिक बहसको स्तर अलिकति खस्केको छ। समाधान होइन दोषारोपणमा रोमाउने प्रवृत्ति देखिँदैछ। एक थरी अराजक तत्त्वहरूले आफ्ना गुफाबाट निस्केर नयाँ समस्या पैदा गर्ने प्रयास पनि देखिएका छन्। जनतामा भ्रम सिर्जना गर्ने र लोकतान्त्रिक संस्थाहरू विरुद्ध मोहभङ्ग गराउने प्रयास पनि यदाकदा देखिने गरेका छन्। देशको आर्थिक प्रणाली नै अवरुद्ध पार्ने सम्मका कोसिस पनि हुन थालेका छन्। प्रचण्डले ओलीलाई व्यवस्था विरोधी भाष्य निर्माण गरिरहँदा एमाले आफूहरू व्यवस्था विरोधी नरहेको र जबरजस्ती त्यस्तो बनाउन खोजेको तर्क गर्छ। कार्यकर्ता पोस्न अनि 5 वर्ष सरकार टिकाउनमा मात्र नेतृत्वको ध्यान जाँदा व्यवस्थामाथि नै सङ्कट पैदा भएको उनीहरूको तर्क छ। आफ्ना कार्यकर्ताहरूलाई कसरी पोस्ने, 5 वर्ष कसरी मिलिजुली खाने, सबैलाई उप प्रधानमन्त्री कसरी पुर्याउने, यही कुरामा मात्रै बहस हुन्छ भने बिस्तारै बिस्तारै त्यो सिस्टमले क्रेडिबिलिटी गुमाउँछ। सिस्टम जनताबाट डिट्याच हुँदै जान्छ। जनतालाई त्यो सिस्टम रहे पो के नरहे पो के भने जस्तो ठाउँमा पुग्छ। त्यसले गर्दाखेरि मलाई डर, यति दुःख गरेर लिएर आएको हाम्रो प्रणाली जनताबाट बिस्तारै जसरी चाहिँ अलग्गिँदैछ, अलग्याइँदैछ, यसलाई भनौँ न, यो आफै अलग्गिएको त होइन, सिस्टमको हिसाबले त उत्कृष्ट सिस्टम हामीले लिएर आएका हौँ। तर यसलाई सञ्चालन गर्ने पात्रहरू जसरी अहिले चलिरहनु भएको छ उहाँहरूको व्यवहारले गर्दाखेरि बिस्तारै लोकतन्त्रप्रति नै एउटा वितृष्णा बढ्ने हो कि। कम्युनिस्टहरू एक अर्कासँगै भिडिरहेको प्रत्यक्ष फाइदा राप्रपाले उठाइरहेको छ। एक सिटबाट 14 सांसदको हैसियत बनाएको राप्रपा राजाको शरणमा निरन्तर पुगिरहेको छ। केही दिन अघि मात्रै पनि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी र महामन्त्री धवल शमशेर राणा झापामै पुगेर ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका थिए। अब राजतन्त्र राप्रपाका मुद्दा मात्रै रहेन, उनीहरूको दैनिक जसो हुने उठबस जस्ता गतिविधिले राजालाई फ्रन्ट लाइनमा नै ल्याएर सक्रिय राजनीतिमा फर्काउन खोजेको देखिन्छ। पछिल्लो समय गणतन्त्रवादीले नै चालेका निरङ्कुशता कदम, कम्युनिस्टहरूबीच एक अर्काप्रति दोषारोपण र आम जनतामा राजनीतिले पारेको समस्याले राजावादीहरूलाई थप ऊर्जाका साथै हौसला पनि मिलेको छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मधेस आन्दोलनबाट उदाएका परम्परागत मधेसवादी शक्तिहरू निरन्तर ओह्रालो यात्रामा छन्। मधेस केन्द्रित शक्तिहरू नै एक आपसमा भिड्दा आफ्नै विरासत जोगाउन यति बेला धौ परिरहेको छ। आम निर्वाचनपछि मधेसमा उदाएका नयाँ मधेसवादी दल र पुरानो पार्टी जसपा बीचको चरणबद्ध भिडन्त थप चासोपूर्ण छ। एक रिपोर्ट। मधेस आन्दोलनबाट राष्ट्रिय राजनीतिमा उदाएका मधेसको मुद्दालाई भर्याङ बनाउँदै सधैँ जसो तसो सत्तामा पुगेका जसपा अध्यक्ष उपेन्द्र यादव गत निर्वाचनमा चुनाव हारे। सप्तरी 2मा झण्डै दोब्बर मतान्तरले यादवलाई हराउँदै जनमत पार्टीका अध्यक्ष सीके राउत विजयी भए। मधेसमा सीके राउतको उदय यादवका लागि चुनौती बनिरहेको छ। मधेसकै मुद्दा आफ्नो प्रमुख राजनीतिक एजेन्डा भए पनि यी दुई बीचको टकराव थप उत्कर्षमा छ। एउटै गठबन्धनमा रहेर पनि उपराष्ट्रपति निर्वाचनमा सीके रावतले जसपा विरुद्ध उम्मेद्वार उठाए। भलै गठबन्धनको बलमा जित जसपाको भए पनि उपराष्ट्रपतिमा चुनावी प्रतिस्पर्धा गरे। लगत्तै यी दुई दल अर्को प्रतिस्पर्धाको तयारीमा जुटिसकेका छन्। वैशाख 10 गते हुने उपनिर्वाचन अन्तर्गत 12 क्षेत्र नम्बर 2मा उनीहरूको नजर छ। एउटै गठबन्धनमा रहेका जसपा र जनमत चुनावी तयारीमा छन्। 12-2मा गठबन्धनको उम्मेद्वार जसपाबाट हुनुपर्ने अडानसहित लबिङ सुरु गरेका छन्। सप्तरी 2मा चुनाव हारेर रणभुल्लमा परेको जसपा अध्यक्ष उपेन्द्र यादव 12-2बाट चुनाव लड्दै संसदीय यात्राको पर्खाइमा छ। आफू चुनाव लड्नकै लागि रामसाहे प्रसाद यादवलाई उपराष्ट्रपतिमा पठाए। यसमा उनी सफल भए। तर 12-2मा चुनाव जित्दै संसदीय यात्रा तय गर्ने यादवका लागि कम सहज छैन।
संसदीय यात्रामा यादवको पुनरागमन गर्ने सपना थप सङ्कट उन्मुख देखिन्छ। जसपा अध्यक्ष यादव गठबन्धनमा उम्मेद्वार हत्याउने होडमा लाग्दा जनमत पार्टीका अध्यक्ष सीके रावत महामन्त्री आफ्नो जम्बो टोली नै मधेसको मन जित्ने गतिविधिमा छन्। निर्वाचन क्षेत्रमा जनताको घर घर पुगिरहेका छन्। जनता फकाउन भ्याइ नभ्याइ छन्। सीके रावत सबै छाडेर मधेस केन्द्रित बनेका छन्। सेनाको रूपले साक्षरता सेनानी के संज्ञा देके अहम कार्यक्रम चलायल जेतै जहाँ बादल में घूमत रहबै ना जहाँ पकड़ के पढ़ा देबै तक हम चाहे एको आदमी अनपढ़ नहीं रहा। एक आदमी भी कतो कुनै भी उम्र का आदमी अनपढ़ नहीं रहा। स्वतन्त्र पार्टी र नागरिक उन्मुक्तिको समेत समर्थनमा मधेसमा खस्किँदै गएको जसपालाई थप चुनौती दिन सक्ने उम्मेद्वारको खोजीमा लागेका छन्। उपेन्द्र यादव थप रणनीतिक नभए र फेरि पनि चुनाव हारे राजेन्द्र महतोको जस्तो हालत नहोला भन्न सकिन्न। तथापि मधेस केन्द्रित दलहरूको यो टकराव स्वाभाविक भएको विश्लेषकहरूको तर्क छ। मधेसको जनमत मधेसकै पक्षमा रहँदै आएको विश्लेषकहरूको भनाइ छ। मधेसी मुद्दासँग जोडिएको लगभग 11% मत छ 62 पछिको निर्वाचनमा। यसपटक पनि तपाईँले जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्ति यो चारवटा पार्टीको मतलाई एक ठाउँमा जोड्ने हो भने जसपालाई 0.5% अर्थात् 0.5% पहाडको भोट आयो होला हैन, अशोक राईहरूले ल्याउनु भएछ। बाँकी भोट उसको मधेसकै हो र यो चारवटा पार्टीको भोट अहिले पनि 11% छ। अर्थात् भोट त इन्ट्याक्ट छ। मधेस आन्दोलनबाट उदाएका तर 2070 को दोस्रो संविधान सभा चुनावबाट सुरु भएको मधेसवादी शक्तिहरूको ओह्रालो यात्रा यसपटक झन तीव्र बन्यो। मधेसमा एमाले, काङ्ग्रेस जस्ता पुराना राजनीतिक दलहरूको पुनरागमन र नयाँ शक्तिको उदयका बीच परम्परागत मधेसवादी दल थप चुनौतीमा छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। सधैँ चासोको केन्द्रमा हुने चितवनको निर्वाचन यसपटकको उपनिर्वाचन पनि रोमाञ्चक बन्ने देखिन्छ। पहिलो निर्वाचनमा भारी मतान्तरले विजय गराएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उनकै कारण हुन लागेको उपनिर्वाचनमा कति सुरक्षित छन् त? एक रिपोर्ट। चितवन निर्वाचन क्षेत्र नम्बर 2 यतिखेर फेरि उपनिर्वाचनका कारण चर्चामा छ। सर्वोच्च अदालतले मङ्सिर 4 मा सम्पन्न निर्वाचनबाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नागरिकता मुद्दामा दोषी ठहर गरेपछि उक्त क्षेत्रमा रिक्त रहेको सांसद पदका लागि फेरि निर्वाचन हुने भएपछि चितवन 2 मा चुनावी सरगर्मी सुरु भएको हो। उम्मेद्वार टुङ्गो नलगाएका राजनीतिक दलहरू उम्मेद्वार खोज्दैछन् भने चुनावमा प्रतिस्पर्धा गर्ने निश्चित भइसकेकाहरू तयारीमा जुट्न थालिसकेका छन्। सर्वोच्चका आदेशपछि पुरानै नागरिकतालाई कायम गराइसकेका राष्ट्रपा सभापति लामिछाने पुनः चितवन 2 बाट चुनाव लड्ने पक्का पक्की नै छ। यसका लागि उनी महिना दिन अघिदेखि नै त्यसको तयारीमा जुटिरहेका छन्। घर दैलो कार्यक्रमलाई जस्तै तीव्रता दिएका उनले चितवनलाई नै आफ्नो वासस्थान बनाइरहेका छन्। रविले चितवनमा देखाएको सक्रियता र चुनाव लक्षित कार्यक्रमलाई बुझेर रविलाई पुनः पहिलेको भन्दा अत्यधिक बहुमतले विजय गराउने पार्टी उपसभापतिले ठोकुवा नै गरेका छन्। विश्वास छ सार्वभौम जनताको सर्वाधिक मतान्तरबाट विजयी पार्टी सभापतिलाई पुनः अघिल्लो पटक भन्दा अत्याधिक मतान्तरले विजय गराएर फेरि पठाउने नै छ। यसमा हामी पूर्ण विश्वस्त छौँ। उपनिर्वाचनका लागि सत्ता घटक नेपाली काङ्ग्रेसका आकांक्षीहरू पनि दौडधुपमा छन्। टिकट हत्याउनकै लागि नेताहरू केन्द्रीय नेताका समीप धाउन थालिसके। गत आम निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्दा काङ्ग्रेसको भागमा परेको उक्त निर्वाचन क्षेत्र अहिले पनि काङ्ग्रेसले पाउने निश्चित जस्तै बनेपछि उम्मेद्वारका आकांक्षीहरूको लाइन लागेको छ। यसअघि पराजित पूर्व राज्यमन्त्री उमेश श्रेष्ठ प्रमुख दावेदारका रूपमा देखिएका छन्। उनी बाहेक काङ्ग्रेसका चितवन सभापति राजेश्वर खनाल, निवर्तमान जिल्ला सभापति जितनारायण श्रेष्ठले पनि उपनिर्वाचनमा उम्मेद्वार बन्ने आकांक्षा राख्दै आएका छन्। यसबाहेक केन्द्रबाट अर्थविद डाक्टर स्वर्णिम वाग्लेको नाम पनि चर्चामा छ। सत्ता गठबन्धनमा नै रहेर राष्ट्रपालाई हराउन रवि विरुद्ध काङ्ग्रेस बलियो र लोकप्रिय उम्मेद्वारको खोजीमा छ। 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 लगायत उपनिर्वाचन हुने अन्य क्षेत्रको प्रतिनिधि सभा सदस्य पदको प्रत्यक्ष स्तरको उम्मेदवारीको लागि पार्टी विधानको धारा 32(8) क, ख, ग बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाउँ प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्ने पनि निर्णय यो बैठकले गरेको छ। केही समय अघि ओली र रवि निकट हुँदा रविलाई हामी जिताएर ल्याउँछौँ भनेको एमाले अहिले उपचुनावको सम्भावित उम्मेद्वारबारे कार्यकर्ता तहमा
प्रारम्भिक छलफल सुरु गरेको छ। ग्रासरुट अभियानलाई नै चुनावी अभियानका रूपमा चलाइरहेको एमाले 2074मा त्यसै क्षेत्रबाट निर्वाचित र अघिल्लो चुनावमा हार बिहोरेको कृष्णभक्त पोखरेललाई नै उठाउने सम्भावना छ। पोखरेललाई पराजित गरेर चितवन 2 का मतदाताले ठूलो साथ दिएको रविलाई यसपटक त्यही साख जोगाउन चुनौती भए पनि असम्भव नरहेको विश्लेषक बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा बसेर प्रतिपक्षकै प्रतिपक्षमा बस्नुपर्ने उहाँहरूको भूमिका थियो। उहाँहरू चुकिसक्नुभयो। सत्तामा गएर 2 महिनामा जुन जुठोमा पर्नुभयो, अब उहाँमाथि विश्वास चाहिँ कम हुन्छ। सम्भव छ कसरी? जनताको घर दैलोमा कार्यक्रम उहाँहरूले लिएर बोकेर जान पर्यो। जुन कार्यक्रम जनताले अनुभूति गर्ने किसिमका कार्यक्रमहरू नजिकैबाट अगाडि बढेको हुनु पर्यो। जस्ट 2069को निर्वाचनमा पनि रवि, उमेश र कृष्णभक्त भिडेका थिए। सो निर्वाचनमा लामिछानेले 49,264 मत ल्याएर विजयी बन्दा गठबन्धनबाट लडेका काङ्ग्रेसका श्रेष्ठले 14,983 मत प्राप्त गरेका थिए भने एमालेका पोखरेलले 14,647 मत ल्याएका थिए। यति ठूलो मतान्तरले जितेको रवि फेरि पुरानै विरासत फर्काउने लक्ष्यमा छन्। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्रकारको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूतिका लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना एवं हुलदङ्गा एवं आतङ्कको बिमा, साना लगानीमा सञ्चालित तथा मफसलका सञ्चार माध्यमहरूको सञ्चालन र स्थायित्वका लागि स्थायी प्रकृतिको पत्रकारिता विकास कोष स्थापना गर्ने बताउनुभयो। पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्न प्रतिबद्ध रहेको छ। आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्याप्रति लक्षित राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार, साना, मझौला र ठुला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गरिनेछ। सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अध्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। प्रधानमन्त्रीको यो भनाइका बीच सोही कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागी नागरिक र देश विकासका लागि कसरी अघि बढ्ने भन्ने सोच्नुपर्ने बताउनुभयो। तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मेरो त आग्रह गर्न चाहन्थे आज उहाँलाई, कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस् मसँग जुन समय छ यो समयको एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने र डराउनुहोस्। कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ। आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। महामन्त्री थापाले सामुदायिक रेडियोको उन्नयनका लागि आफूले सबै किसिमले सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाहरूको उद्धार गरिएको छ। भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया, शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारबाहीमा उद्धार गरिएको हो। उद्धार गरिएका महिलाहरूको उमेर 15 देखि 25 वर्षसम्म रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनु भएको छ। उहाँले देशमा सुशासन कायम गर्न नसके, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसके र व्यापार घाटा कम गर्न नसके समृद्धिको जतिसुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन नसक्ने दाबी गर्नुभयो। अर्थतन्त्रको गतिलाई अघि बढाउन र समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको उहाँको भनाइ छ। सकेनौँ, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न सकेनौँ,
र व्यापार घाटा कम गर्न सकेनौँ भने समृद्धिको जतिसुकै नारा लगाए पनि हाम्रो अर्थतन्त्र चलायमान हुन सक्दैन, गति यसको अगाडि बढ्न सक्दैन र यसले देशको समृद्धिको लक्ष्य पुरा गर्न सक्दैन। त्यसमा सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। स्वाभाविक रूपमा यसको निम्ति नेतृत्वदायी पहल राज्य र सरकारले नै गर्नुपर्ने कुराप्रति हामी सचेत छौँ र हामी अहिले गम्भीर भएर पनि काम खोजिरहेका छौँ। अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बैंकको ब्याज दर एकल अङ्कमा नल्याए अर्थतन्त्र थप धराशयी हुन सक्ने बताउनु भएको छ। उहाँले बैंकको ब्याज दर कम नभए उद्योग व्यवसाय पनि फस्टाउन नसक्ने बताउनु भयो। ऐन र चाहिँ यो नीतिगत सुधार नहुँदाखेरि आज उधारो कारोबारले गर्दाखेरि थुप्रै उद्योगिक व्यवसायीको चाहिँ थाप्लोमा ऋण छ, बजारमा जाँदाखेरि पैसा आउँदैन। त्यो कारण बैंकलाई पनि सङ्कट, उद्योगिक व्यवसायलाई पनि सङ्कट र चाहिँ यसको किसिमको यो सङ्कटलाई चाहिँ हामीले चाहिँ निस्तेज पार्नको लागि डिजिटलाइजेसन र नगद कारोबारमा जानुपर्छ। माननीय उपमन्त्रीज्यू, मेरो विशेष आग्रह चेम्बर अफ कमर्सको तर्फबाट यो आर्थिक ऐनमा आउने बजेटमा हामीले यो ल्याउनै पर्दछ। अध्यक्ष मल्लले नेपालमा इटालीको आवासीय राजदूतावास बन्न नसक्दा दुई देशबीचको व्यापार विस्तार हुन नसकेको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा कांग्रेस आएका नेता राहुल गान्धीलाई एक अदालतले 2 वर्षको जेल सजाय सुनाएको छ। गुजरातको सुरत जिल्ला अदालतले 4 वर्ष पुरानो आपराधिक मानहानिको मुद्दामा गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएको हो। तर गान्धी जेल भने जाने छैनन्, किनकि जेल सजाय सुनाइएपछि नै उनलाई जमानतमा छाड्न समेत आदेश दिएको छ। एक रिपोर्ट। बिहिबार भारतको एउटा अदालतले कांग्रेस आएका नेता राहुल गान्धीलाई 4 वर्ष पुरानो आपराधिक मानहानि सम्बन्धी मुद्दामा 2 वर्षको जेल सजाय सुनायो। गुजरातको सुरत अदालतले लगत्तै उनलाई धरोटीमा छाड्ने आदेश दियो र माथिल्लो अदालतमा पुनरावेदनका लागि 30 दिनको समय पनि दियो। गान्धीले सजाय पाएको घटना सन् 2019 को हो। त्यति बेला उनले मोदी थरप्रति एउटा टिप्पणी गरेका थिए। सबै चोर चाहे नीरव मोदी, ललित मोदी होस् या नरेन्द्र मोदी नै, उनीहरूको थरमा मोदी किन छ? एक छोटा सा सवाल, इन सब के नाम, इन सब चोरों के नाम मोदी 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 कैसे हैं? उनको यो भनाइलाई लिएर मुद्दा दायर गर्नेले अधिकतम सजाय माग गरेका थिए। अदालतले माग अनुसार नै सजाय तोक्यो। अदालतमा सुनाइका बेलामा गान्धी पनि उपस्थिति थिए। उनका वकिलका अनुसार सुनाइका क्रममा गान्धीले आफ्नो भनाइबाट कुनै पनि समुदायप्रति ठेस पुर्याउन नचाहेको बताएका थिए। अदालतले 2 वर्षको जेल सजाय सुनाए लगत्तै राहुलले भने कांग्रेसले राहुल गान्धीले तानाशाहीको विरुद्ध आवाज उठाउने गरेको भन्दै मलाई आयकर विभाग, प्रहरी मुद्दा तथा सजायबाट डर देखाउने प्रयास भइरहेको आरोप लगाएको छ। भारतीय दण्ड संहिताको धारा 479 र 500 अनुसार मुद्दा दायर गरिएको थियो। धारा 479 अनुसार आपराधिक मानहानि मामिलामा अधिकतम 2 वर्षको जेल सजायको व्यवस्था छ। आफ्नो माग अनुसार अदालतले अधिकतम सजाय सुनाउने आदेशलाई रिट दायर गर्ने पुणेश मोदीले स्वागत गरेका छन्। अदालतको यो आदेशबाट राहुलले वर्तमान सांसद पद भने धरापमा परेको छैन, किनकि उनीमाथि पुनरावेदनका लागि 30 दिनको समय पनि छ। अदालतले दिएको सजाय विरुद्ध राहुलले पुनरावेदन गर्ने उनको वकिलले बताएका छन्। भारतमा सत्ता पक्ष र प्रतिपक्षको यो द्वन्द्व चलिरहेको अवस्थामा नरेन्द्र मोदी साँच्चीकै प्रतिपक्षसँग डराएकै हो त भन्ने प्रश्न पनि उठेको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। छैटौं संस्करणको मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु भएको छ। धनगढी रङ्गशालामा भएको प्रतियोगिताको उद्घाटन खेलमा आज नेपाल एपीएफ क्लब र बागमती क्लब बीच प्रतिस्पर्धा भएको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको आयोजनामा भएको प्रतियोगितामा ए डिभिजनका 6 टिम, 2 विदेशी टिम, मोफसलको 1 र आयोजक क्लब गरी 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 21 लाख र उपविजेताले 10 लाख रुपियाँ नगद प्राप्त गर्नेछन्। सुदूरपश्चिममा पर्वका रूपमा परिचित यस प्रतियोगिता 6 वर्षदेखि आयोजना हुँदै आएको छ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डले आफूले तोकेकै मितिमा पनि सरकार विस्तार गर्न सकेनन्। साना दलले ठूलो मन्त्रालयको ठूलो भाग खोजेपछि प्रधानमन्त्रीलाई व्यवस्थापनमै चुनौती। सरकार संवैधानिक परिषदमा अल्पमतमा परेपछि संशोधनका लागि सदनमा विधेयक प्रस्तुत। परिषदमा भिटो पावर खोजेपछि सरकार निरङ्कुश बन्न खोजेको आरोप। वैशाख 10 को उपनिर्वाचनका लागि उम्मेद्वार खोज्दै दलहरू गठबन्धनभित्रै सहमतिको खोजी। मधेसमा उपेन्द्र र सिके राउतको प्रतिष्ठाको लडाईँ बन्दै। भारतीय कांग्रेस नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय। जमानतमा छाड्न आदेश दिएपछि जेल भने जानु नपर्ने प्रधानमन्त्री मोदीले प्रतिपक्षीमाथि रिस साधेको आरोप। र 6औं संस्करणको सुदूरपश्चिम खप्तर गोल्ड कप प्रतियोगिता सुरु। सुदूरको विकासमा गोल्ड कपले थप टेवा पुग्ने मुख्यमन्त्रीको विश्वास। उद्घाटनमा एटिएफ र बागमती बीच प्रतिस्पर्धा। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।